स्थानीय निकाय चुनाव भइसकेको छ, अब महानगरपालिका आइसकेको वडा वडामा सिंहदरबार भनेको छ तर अधिकार दिइरहेको छैन, सहरी विकास प्राधिकरण त खारेज हुनुपर्छ, उनीहरूको काम छैन, अब उनीहरूको काम छैन, पहिला स्थानीय निकाय चुनाव नभएको कारणले जनप्रतिनिधिहरू नभएको कारणले चाहिने हो, अहिले चाहिँदैन, उहाँहरूले हेर्नुहुन्छ कुन वडामा विकास गर्ने, कुन क्षेत्रमा विकास गर्ने, कुन प्रदेशमा विकास गर्ने, सबै उहाँहरू आइसकेको छ, अब त्यो खारेज हुनुपर्छ। अनि जुन जनतालाई जुन किसिमको क्षतिपूर्ति अन्यायपूर्ण क्षतिपूर्ति दिइरहेछ त्यो कानुनी हिसाब किताबले 6,700 पाउनुपर्नेमा 1,300 रुपियाँ दिएर जुन अन्याय गरेछ तोड्नलाई पनि पुग्दैन हामीलाई, बनाउने त परै जाओस् तोड्नलाई पैसा नपुग्ने सरकारले जो जसरी अन्यायपूर्ण क्षतिपूर्ति दियो त्यसको विरोधमा हामी फेरि कडा से कडा आन्दोलन गर्छौँ। अनि त्यसपछि अनि त्यो जुन सरकारले अब क्षतिपूर्ति बढायो भने हामी त्यसमा पनि सल्लाह गर्न सक्छौँ, र क्षतिपूर्ति नबढाइकन विकल्प नहेरिकन काम भयो भने हामी आन्दोलित हुन्छौँ। ज्वरोको सम्पत्ति अब धोतिन धोपे भयो भने कहाँ जाने, त्यसले त त्यो दिएर कतातिर होइन पुग्दैन, अनि हामी यस्ता बुढाबुढीले खाएन खाए पुच्चा सम्पत्ति ल्याएर चोरेर बनाएको घर बास अहिले हामी धोतिन धोपे भएर हिँड्दाखेरि किन आएको, त्यही भएर लेनदेन गरेर बनाऊ, अहिले हाम्रो एउटा छाप्रा हालेर बस्ने ठाउँ छैन, हाम्रो देशमा आएर अन्तका देशको मान्छे आएर यहाँ चल्ती गरेर बस्छन्, अहिले हाम्रो धोतिन होइन बाहिरका मान्छेले आएर हाम्रो त्यत्रो फोहोर मैला पाखामा दुनियाँका मान्छे आएर बस्छन्, दुनियाँले देख्नु पाएको अहिले हाम्रो धोतिन टोपी हामी बसिया ठाउँमा सडक पीडितको कारणले गर्दाखेरि हामी यहाँ आउनु परेको हो। यो सडक पीडित हुनुको कारण चाहिँ नि के भने नेताहरूले राम्रोसँग कारबार नगरिदिएको कारणले गर्दाखेरि उसले नि हामीलाई चाहिँ नि हामी चाहिँ त्यो ठाउँमा 2026 सालदेखि बसेको बालुजुमा बसोबास गरेर 26 सालबाट गरेर 27 सालमा हामीलाई चाहिँ नि अतिक्रमण गरेर बस्यो भने चाहिँ मुद्दा हाल्यौँ, मुद्दामा पनि हामीले जितिरहेको प्रमाण डकुमेन्ट्सहरू छ, हामी त्यसै बसेको नि प्रधान पञ्चले सिफारिस दिएर क्षतिपूर्ति यो जिरा प्रमाणको आधारमा बस्यो र मुद्दाले जितिरहेको 27 सालमा जिति 32 सालमा हामीले जितिरहेको प्रमाण छ, अनि त्यहाँबाट अन्तिम चाहिँ नि पुनरावेदन गएको थियो, पुनरावेदनबाट चाहिँ पनि हामीले चाहिँ नि अन्तिम भइसकेको छ, बस्दा बस्दै आज चाहिँ नि त्यो ठाउँमा चाहिँ नि सभासदको घर पऱ्यो भनेर चाहिँ उसको दिदीहरूको उनीहरूको हल पर्ने कारणले गर्दाखेरि हामीहरूलाई चाहिँ नि सम्पूर्ण चाहिँ नि त्यहाँको आदिवासी जनताहरूलाई चाहिँ नि सबै चाहिँ नि निकालेर चाहिँ नि एक साइड दुईतर्फ चिन्ह लगाएर एकतर्फमा यो कतिको न्याय